आदरणीय दर्शकवृन्द नमस्कार विभिन्न ठाउँमा बसेर यस भिडियो मार्फत हामीसँग जोडिनु हुने तपाईँहरू सबैलाई हाम्रो वाइ सेलिब्रिटिज क्लब युट्युब च्यानलमा स्वागत छ दर्शकवृन्द आजको यस भिडियोमा म अहिले अति नै चर्चामा रहनुभए कि अति ट्यालेन्टेड नायिका मल्लिका महतको बारेमा चर्चा गर्नेछु बारे मोडेल तथा नायिका मल्लिका महत पछिल्लो समयमा सबैले रुचाइएकी नायिकाहरूमध्ये एक पर्नुहुन्छ यस भिडियो मार्फत तपाईँहरूले एजुकेसन फ्यामिली स्ट्याटस करियर इन्कम नेटवर्थ लगायत उहाँको सम्पूर्ण बायोग्राफी थाहा पाउनुहुनेछ यदि तपाईँ पनि उहाँको डेब्लु चलचित्र उहाँको बोयफ्रेन्ड अनि हबिज लगायत सम्पूर्ण जानकारी पाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला अनि हजुरलाई आफू मल्लिका महजीको फ्यान हुँ जस्तो लाग्छ भने यो भिडियोलाई लाइक सेयर तथा उहाँको लागि एउटा मिठो कमेन्ट छोडिदिनुहोला साथै हजुर यस्तै यस्तै बहुचर्चित व्यक्तित्वहरूको बायोग्राफी थाहा पाउन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर हामीसँग निरन्तर यात्रा गर्न पनि सक्नुहुनेछ त्यस्तै हजुरहरूले यस भिडियोमा कुनै कमी कमजोरीहरू भेट्नुभयो भने तुरन्त कमेन्ट गरेर मलाई जानकारी गराउन पनि अनुरोध गर्दछु आदरणीय दर्शकवृन्द अब एकछिन पनि ढिला नगरिकन लागौँ आजको विषयवस्तुतर्फ आदरणीय दर्शकवृन्द मल्लिका महत अति नै सुन्दर तथा ब्युटिफुल नेपाली मोडल तथा अभिनेत्री हुन् सन् उन्नाइस सय उनासे नोभेम्बर दुई तारिकका दिन काठमाडौँमा जन्मिनुभएको उहाँ पछिल्लो समय विशेष गरी युवाहरूको बिच अति नै चर्चित तथा लोकप्रिय हुनुहुन्छ थुप्रै म्युजिक भिडियो तथा चलचित्रहरूमा अभिनय गरिसक्नु भएको उहाँ हाल बाइस वर्षकी हुनुभएको छ त्यस्तै उहाँको हाइटको कुरा गर्नुपर्दा उहाँ पाँच फिट पाँच इन्च अग्ली हुनुहुन्छ एजुकेसनल क्वालिफिकेसन आदरणीय दर्शकविन्द उहाँको एजुकेसनको बारेमा कुरा गर्नुपर्दा उहाँले आइडियल इङ्ग्लिस सेकेन्डरी स्कुलबाट एसएलसी पास गर्नुभएको हो त्यस्तै एसिई हायर सेकेन्डरी स्कुलबाट प्लस टू पास गर्नुभएको उहाँ हाल त्रिभुवन युनिभर्सिटी मार्फत बिबिए दोस्रो वर्षमा अध्ययनरत हुनुहुन्छ करियर आदरणीय दर्शकवृन्द उहाँले सन् दुई हजार सोह्रमा त्यस वर्षको मिस एलसएलसी नामक सौन्दर्य प्रतियोगितामा भाग लिएकी थिइन् उक्त प्रतियोगिता उनले जित्न नसके पनि यसबाट उनले निकै चर्चाहरू कमाउन सफल भइन् जसको कारण उनलाई चलचित्र तथा म्युजिक भिडियोहरूमा अफरहरू आउन थाले म्युजिक भिडियोबाट करियर सुरु गर्नुभएको उहाँले हालसम्म थुप्रै म्युजिक भिडियोहरूमा अभिनय गरिसक्नु भएको छ जसमध्ये टाढा भए पनि भनी फिमेल भर्जनको म्युजिक भिडियो र पछिल्लो समय निकै नै चर्चा बटुल्न सफल फुलबुटे साडीको फिमेल भर्जनको म्युजिक भिडियोबाट उहाँलाई चर्चाको शिखरमा पुर्यायो सन् दुई हजार उन्नाइसमा रिलिज भएको चलचित्र यात्राबाट आफ्नो अभिनय यात्रा सुरु गर्नुभएको उहाँले यस चलचित्रमा दृष्टिबिन गायिकाको भूमिका निर्वाह गर्नुभएको थियो साथै यस चलचित्रबाट उहाँले डिसिनी एवार्डद्वारा द्वार प्रदान गरिने बेस्ट डेब्लु अभिनेत्रीको उपाधि पनि जित्न सफल हुनुभएको थियो रिलेसनसिप दर्शकवृन्द उहाँको रिलेसनसिपको कुरा गर्नुपर्दा उहाँ हालसम्म सिङ्गल हुनुहुन्छ उहाँको बोयफ्रेन्ड भएको नभएको कुरा उहाँले खुलाउनु भएको छैन त्यस्तै उहाँको इन्कमको विषयमा कुरा गर्नुपर्दा उहाँ पर, पर मन्थ पचास हजार नेपाली रुपियाँ कमाउनुहुन्छ भने उहाँको नेटवर्थ कुरा गर्नुपर्दा पाँच लाखदेखि सात लाख, लाख रुपियाँसम्म भएको अनुमान गरिएको छ पर मुभी एक लाख पचास हजारदेखि तिन लाखसम्म चार्ज लिनुहुने उहाँको इन्कम सोर्सको विषयमा कुरा गर्नुपर्दा मोडलिङ एक्टिङ तथा विभिन्न सोसियल मिडियाहरूबाट आम्दानी गर्नुहुन्छ हबिज दर्शकवृन्दु आफ्नो फुर्सदको समयमा विभिन्न नयाँ नयाँ ठाउँमा घुम्न तथा मिठा मिठा परिकारहरूसँग रमाउन मन पराउने उहाँको हबिजको विषयमा कुरा गर्नुपर्दा सिङ्गिङ डान्सिङ तथा ट्राभेलिङ गर्न अति मन पराउनुहुन्छ आदरणीय दर्शकवृन्द यो त थियो अहिलेको अति नै चर्चित नायिका मोडेल तथा पब्लिक फिगर मल्लिका महतको बायोग्राफी दर्शकवृन्द आजलाई यति नै तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो त यदि हजुरहरूलाई यो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट तथा सेयर गरेर नभुल्नुहोला साथै अझै हजुरले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै यस्तै चर्चित व्यक्तित्वहरूको बायोग्राफीको बारेमा थाहा पाउनको लागि यो च्यानललाई सब्सक्राइब गरेर बेलायकन हिट गरिदिनु होला आदरणीय दर्शक वृन्द यतिन्जेल मलाई हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको लागि बिदा लिन चाहन्छु हस्त नमस्ते